दर्शकवृन्द, यसगरी तपाईँले हाम्रो क्यामेरामा देखिरहनु भएको छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको यो हेभी बेली ग्राम पञ्चायतको जुन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट उम्मेद्वारको रूपमा खडा भएको छ यसपालिको ग्राम पञ्चायत चुनावमा, र उहाँसँग कुराकानी गरौँ। उहाँ कुन चाहिँ आकाङ्क्षा, कुन चाहिँ एउटा ग्रामवासीहरूको कस्तो प्रकारको विकासको एउटा सङ्कल्प लिएर यसपालिको चुनावमा उत्रेका छन्? नमस्कार। नमस्ते। तपाईँको नाम? मेरो नाम दिछेन बोमजुन। दिछेन बोमजुन। कुन चाहिँ ग्राम पञ्चायत सदस्य या ग्राम पञ्चायत समितिको सदस्य? ग्राम पञ्चायत समिति हो म। हजुर। र ग्राम पञ्चायत चुनावमा त खडा हुनुभयो तपाईँ है, समितिको रूपमा है, कस्तो एउटा कस्तो आकाङ्क्षा, कस्तो प्रकारको एउटा सङ्कल्प लिएर उत्रिनु भएको छ? अब कस्तो खालको आकाङ्क्षा लिएर उत्रेको छु भन्दाखेरि चाहिँ, अब यो हेर्नुहोस् है, पञ्चायत यो चुनाउ चाहिँ आफ्टर 23 इयर्स हुँदैछ, र अब हामी चाहिँ ग्रामवासी चाहिँ एकदमै भिक्टिमाइजै भएर बसेको छ, किनभने अब हामी एउटा कमन जग्गामा बस्छौँ होइन। र मलाई चाहिँ के लाग्छ भन्दैछ, आफ्टर 23 इयर्स एउटा पञ्चायत इलेक्सन हुँदैछ, र यो पञ्चायत इलेक्सन हुनको कारण अब सबभन्दाखेरि राम्रो कुरा चाहिँ हामी कमनवासीलाई भइरहेछ। सो वाट आई थिङ्क इज द्याट जति पनि अब यो पञ्चायत क्षेत्रमा आफ्टर 23 इयर्स इलेक्सन हुँदैछ, र जति पनि हाम्रो पञ्चायत एरियामा काम गर्नु हुनेहरू, कतिजना रिटायर्ड हुनुभयो, कतिजना बितेर जानुभयो, उहाँकोहरू यो भ्याकेन्ट पोस्टहरू छ नि त, मलाई चाहिँ के लाग्छ भने चाहिँ, मलाई चाहिँ अब यो पञ्चायत चुनावमा मैले जितेर चाहिँ मलाई चाहिँ जति पनि हाम्रो यो कमिङ जेनेरेसन अहिलेको युथहरूलाई लिएर चाहिँ मलाई काम गर्नु इच्छा छ। किन भन्दाखेरि चाहिँ अब कतिजना हाम्रो युथहरू पढेर अब सिधै भनिलिउँ सबैजना यो बेकारी नै भएर बसिरहेछ, र यही कुरालाई चाहिँ मलाई के गर्नु मन छ, जति पनि अनइम्प्लोइड युथहरू छ यिनीहरूलाई चाहिँ इम्प्लोइमेन्ट गराउने, जति पनि भ्याकेन्ट पोस्टहरू छ त्यो भ्याकेन्ट पोस्टहरू चाहिँ क्रिएट गरेर चाहिँ उनीहरूलाई चाहिँ त्यो भ्याकेन्ट पोस्टमा चाहिँ फुलफिल गराउने इच्छा छ। र वेयर एज यो डेभलपमेन्ट भनेको त म आई थिङ्क इट्स अ सेकेन्डरी थिङ फर मी, बट द मोस्ट प्रोबेब्ली आई थिङ्क इज द्याट आई वन्ट टु डु माई वर्क विथ द न्यू जेनेरेसन अफ दिस एरिया। अब तपाईँ रोजगारको कुरा गर्नुभयो है, अब रोजगार देशमा देशको समस्या भइरहेको छ अहिले, रोजगार है, अब बेरोजगारको दर बढिरहेछ दिनदिनै, र यो ग्राम पञ्चायत चुनावमा समितिको एउटा सदस्यको रूपमा तपाईँले जितेर चाहिँ कस्तो प्रकारले चाहिँ यी बेरोजगार समस्यालाई कस्तो एउटा स्वरूप दिएर चाहिँ तपाईँले समाधान गर्ने सोच्नुभएको छ? अब मैले चाहिँ कस्तो प्रकारले समाधान दिनु, अब मतलब मेरो मलाई चाहिँ एउटा कस्तो खालको चाहिँ इच्छा छ भन्दाखेरि चाहिँ, छ नि त 23 इयर्स भनेको त इट्स अ लङ टर्म फर अस, किन भन्दाखेरि चाहिँ अब यति 23 इयर्समा मैले होइन त्यो रोजगारको व्यवस्था कस्तो प्रकारले गर्नुहुन्छ? अब मलाई चाहिँ के गर्नु मन छ भने चाहिँ, मलाई चाहिँ खोज्नु मन छ कि कता चाहिँ हाम्रो नानीहरूलाई लाउँदा हुन्छ, छ होला नि त भ्याकेन्ट पोस्ट, किनभने त्यो जग्गामा त हामी पुग्नै सकेको छैनौँ नि त। 23 इयर्स भनेको त जो उनीहरू पहिला हुनुहुन्थ्यो उहाँहरू हुनुहुन्छ, तर नयाँ फेस न्यू जेनेरेसन त कोही पनि त इम्प्लोइमेन्ट त भएको छैन होला नि त। तर यो यही कारणले चाहिँ मलाई चाहिँ एकदम खोजी निन्दा गर्नु चाहिँ इच्छा छ, र यो अब वी आर इन 21st सेन्चुरी, सो आई जस्ट वन्ट टु टेल इज द्याट अब वाट एभर, अब इफ आई विन आई नो द्याट आई विल विन, बट आफ्टर लुकिङ आफ्टर द्याट मलाई चाहिँ के गर्नु मन छ भन्दाखेरि चाहिँ, मलाई चाहिँ एकदमै धेरै काम चाहिँ उहाँहरूसँगै गर्नु इच्छा छ। ग्रामवासीले तपाईँको जुन है सोच छ, तपाईँको जुन विचार छ है, यदि जितेर गएको खण्डमा जस्तो प्रकारले तपाईँले विकासको संरचना एउटा मोडल तयार पार्नुभएको छ है, यसले साथ दिन्छ भने तपाईँलाई कति प्रतिशत आशा छ? अब तपाईँले देखिहाल्नुभयो एउटा हाम्रो यस्तो सानो कम्युनिटी हल त यो होइन, हामी यहाँ मोर देन अब कतिजना थियो होइन, अब देख्नुभयो तपाईँको गाउँवासीले कति सपोर्ट गरिरहनु भएको छ, र हामी वी 100% स्योर द्याट विल विन दिस इलेक्सन। थ्याङ्क यू। नागाल्यान्ड सरकार डियर 500 मन्थली लॉटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारंटी, दोस्रो पुरस्कार 1 करोड, टिकट 500 रुपया, ड्रॉ 8 जुलाई, पहिलो पुरस्कार केवल बिक्री भएका टिकट बाट, डियर 500 बाई मन्थली 10 जून को ड्रॉ टिकट मा 2.5 करोड जिते नौनाथ संपत जगदाले ले, के तपाईं हुनुहुन्छ यस पाली को करोड़पति?